भाग छुटाएर दिने हाम्रो आदरणीय एल्डर नाइन बाबुलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्तमा आशिष दिनुभएको होस्। साँच्चै उहाँले आफ्नो अमूल्य समय निकालिकन यसरी हामीलाई भागहरू अनि सङ्गतिहरू, शुक्रबारको सङ्गति अनि आइतबार बुधबारको सङ्गतिहरूमा हामीलाई एकदमै डोराउनु भएको छ। परमेश्वरले एकदमै प्रशस्तमा आशिष दिनुभएको होस्। अनि आउनुहोस् अब हामी आराधनामा जानेछौँ अनि पहिला यहाँ एउटा भजन गाउनेछौँ, त्यसपछि आराधना गर्नेछौँ। येशू जिउँदो छ, हाम्रो माझ खरा छ। येशू जिउँदो छ, हाम्रो माझ खरा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। येशू जिउँदो छ, हाम्रो माझ खरा छ। येशू जिउँदो छ, हाम्रो माझमा खरा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। हालेलुया, आमेन। साँच्चै हाम्रो परमेश्वर, जिउँदो परमेश्वर आज तपाईँ र मेरो सामने खडा हुनुहुन्छ। हालेलुया। यस्तै गरेर हामी बाइबलमा पनि हेर्दछौँ, हिब्रू 13 को 5 र 6 म पाठ पढ्नेछु। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी बस्छौँ। प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ है। आज हामी साँच्चै हामी जिउँदो परमेश्वरसँग निर्धक्क छौँ, किनकि उहाँले हामीलाई कुनै रीतिले पनि छोड्नुहुन्न। साँच्चै तपाईँ र मलाई डोराउनु हुने परमेश्वर हुनुहुन्छ। आज जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। जस्तै के अरे परमेश्वरले सोलोमनलाई चाहिने मन्दिर बनाउन भनेको थियो है। अनि मन्दिर बनाउँदाखेरि बनाउनु भयो र पहिलो आराधना त्यहाँ घर चढाउँदै थियो है। चढाउँदाखेरि धेरै गानाहरू पनि गाएको थिएन है। केवल 2 शब्द, परम प्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा छ है। परमेश्वरले भन्नुभएको सिलोमन राजालाई एउटा भवन बना, अनि त्यसमा भवनमा चाहिँ साँच्चै सिलोमन राजाहरूले त्यसरी त्यहाँ आराधना गर्दाखेरि धेरै भजनहरू गाएको थिएन। 2टा शब्दले मात्रै गाएको थियो। तर 2टा शब्द गाउँदाखेरि साँच्चै त्यहाँ परमेश्वरको महिमाले भरिएको थियो है। त्यहाँ परमेश्वरको महिमाले त्यो मन्दिर भरिएको थियो। आज तपाईँ र मैले कुन तरिकाले हामी आराधना गर्दैछौँ त है। आज साँच्चै तपाईँ र म पनि त्यही तरिकाले जसरी सिलोमन राजाले मन्दिरभित्र त्यसरी आराधना गरेको थियो, त्यहाँ महिमा गरेको थियो, आज तपाईँ र मेरो हृदय पनि
अन्त नभएको होस्, हाम्रो समस्यामा नभएको होस्। आज हाम्रो बाधाहरू हाम्रो कामहरूमा नराखौँ। यो समय जसरी साँच्चै हामी आत्मा र सत्यतामा परमेश्वरको आराधना गरौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी अब भजन गाउनेछौँ, सरासर आराधना गर्नेछौँ। हामी एकदम परमेश्वरमा डुब्नेछौँ, परमेश्वरको गहिराईमा हामी जानेछौँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एकमात्र तुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एकमात्र तुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। नाउनको उच्च नाउनको उच्च नाउनको उच्च येशू। हालेलुया हालेलुया, महान परमेश्वर। हालेलुया प्रभु, तपाईलाई धन्यवाद भन्दछु। अरू कोही पनि छैन प्रभु तपाईँ जस्तो योग्यको परमेश्वर। तपाईँ शक्ति र सामर्थ्यको परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु, ओ महिमा योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईलाई धन्यवाद भन्दछु। साँच्चै प्रभु, तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ माथि कोही पनि छैन प्रभु। हालेलुया। ओ प्रभु, तपाईलाई धन्यवाद भन्दछु महिमा योग्यको परमेश्वरलाई, शक्ति र सामर्थ्यको परमेश्वर। ओ प्रभु, तपाईँ मात्रै हुनुहुन्छ प्रभु, महान योग्यको परमेश्वर। ओ प्रभु, तपाईलाई धन्यवाद भन्दछु प्रभु। आज हामीलाई अति नै प्रेम गर्ने परमेश्वर। ओ प्रभु, कहिल्यै नछोड्ने परमेश्वर। ओ प्रभु, तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईलाई धन्यवाद छ, महान परमेश्वरलाई धन्यवाद धन्यवाद छ प्रभु। हालेलुया। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले यीशु मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले यीशु मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे,
अभिषेकले यसो मलाई भिजाइदियो। गैरोले गैरोले बोलाउँछ, सिर्जना अझै बढाउँछ। गैरोले गैरोले बोलाउँछ, तिर्सना अझै बढाउँछ। गैरोले गैरोले बोलाउँछ, तिर्सना अझै बढाउँछ। गैरोले गैरोले बोलाउँछ, तिर्सना अझै बढाउँछ। लानुहोस् यसो मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् यसो मलाई, तपाईकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे। अभिषेकले यसो मलाई भिजाइदियो। मेरो इनारलाई अझै गहिरो बनाइदे। अभिषेकले यसो मलाई भिजाइदियो। गैरोले गैरोले बोलाउँछ, तिर्सना अझै बढाउँछ। गैरोले गैरोले बोलाउँछ, तिर्सना अझै बढाउँछ। लानुहोस् यसो मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् यसो मलाई, तपाईकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदियो। अभिषेकले यसो मलाई भिजाइदियो। गहिरिनुहोस्, प्रभुमा डुब्नुहोस्। साँच्चै हाम्रो मन तन आत्मालाई परमेश्वरमा राख्नुहोस्। हालेलुया हालेलुया। खोरियान्दर सन्दरी खबरबर पवित्र परमेश्वर, यहोवाको परमेश्वर, साँच्चै प्रभु हाम्रो इनारलाई गहिरो तालमा लैजाऊ। हाम्रो परमेश्वरका हामी डुब्ने छौँ। हाम्रो परमेश्वरमा हामी डुब्ने छौँ। हामी परमेश्वरमा हराउने छौँ। हालेलुया। ओ प्रभु, जब हामी जति हामी आफ्नो इनारलाई खन्दछौँ, त्यति नै हामी डुब्दछौँ, त्यति नै हामी भिज्दछौँ परमेश्वरमा। ओ प्रभु, हालेलुया। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु, तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँ जस्तो कोही पनि छैन प्रभु। हालेलुया। लानुहोस् यसो मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् यसो मलाई, तपाईकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे। अभिषेकले यसो मलाई भिजाइदियो। मेरो इनारलाई अझै गहिरो बनाइदे। अभिषेकले यसो मलाई भिजाइदियो। हालेलुया। प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ शक्ति र सामर्थ्यको परमेश्वर, हाम्रो साथमा रहने जिउँदो परमेश्वर, जीवित परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रो साथमा रहने, हामीलाई कहिल्यै नछोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया। कुनै रीतिले पनि तपाईँ हाम्रो साथमा, हाम्रो साथलाई छोड्नु नहुने परमेश्वर हुनुहुन्छ प्रभु। हामीलाई धार्मिकताको दाहिने हातले दोहोऱ्याएर
हामीलाई सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया, हाम्रो सहारा हुनुहुन्छ, हाम्रो गोठालो तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, तपाईलाई धन्यवाद छ हाम्रो गोठालोलाई प्रभु। हालेलुया। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई टिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई टिप्लन दिनुहुन्न। सुक्सेनको पानी छेउ डुराउनुहुन्छ, सुक्सेनको पानी छेउ डुराउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरहरूलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्छ, मेरो कचौरा भरेर पोखिन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन, खाँचो छैन। हालेलुया, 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 हालेलुया। खरबर सन्दरनी खबरबर पवित्र परमेश्वर, साँच्चै प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो सहारा हुनुहुन्छ। साँच्चै हामीलाई कुनै कुराको डर छैन, कुनै कुराको चिन्ता छैन प्रभु। सबै कुरा तपाईँ दिनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई डोराउने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई सुख चैनको पानी छेउ डोराउने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु हामीलाई शान्ति आनन्द दिने परमेश्वर तपाईँ हुनुहुन्छ, जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, तपाईलाई धन्यवाद छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गरेर साँच्चै प्रभु आज स्वर्ग राज्य छोडेर यस पृथ्वीमा आउनुभयो प्रभु। आज हाम्रो निम्ति रगत बगाउनु भयो प्रभु, आज हामीलाई शुद्ध पार्नु भएको छ प्रभु। ओ प्रभु तपाईलाई धन्यवाद छ प्रभु, तपाईँ प्रेमिलो परमेश्वरलाई धन्यवाद छ, यहोवाको परमेश्वरलाई धन्यवाद छ, शान्तिको परमेश्वरलाई धन्यवाद छ प्रभु, जीवन दिने परमेश्वरलाई धन्यवाद छ प्रभु। धन्यवाद छ मेरो महान योगीको परमेश्वर, शक्ति र सामर्थ्यको परमेश्वर प्रभु, तपाईलाई धन्यवाद छ। तपाईको उपस्थितिलाई धन्यवाद, तपाईको छायालाई धन्यवाद भन्दछु प्रभु। धन्यवाद छ प्रभु, तपाईले अभिषेक गरिसक्नु भयो। साँच्चै हामी प्रत्येक छोराछोरीलाई तपाईले तेलले अभिषेक गर्नु भइसकेको छ प्रभु, तपाईँ छुनु भएको छ। साँच्चै हामीले जानी नजानी गाएको भजनको रसमा उचालिनु भयो, ग्रहण गर्नुभयो प्रभु, तपाईलाई धन्यवाद छ। धन्यवाद छ प्रभु। सबै बिन्ती अनि प्रार्थना तपाईको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन, आमेन। जय मसीह। आमेन, आमेन। परमेश्वरको महिमा भएको होस्। हाम्रो रोशनी गुरुङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो आराधनाको भागमा उहाँले हामीलाई यसरी डोर्याउनु भएको छ, परमेश्वरको उपस्थितिमा लैजानु भएको छ अनि परमेश्वरको छायाको महसुस गरिदिनु भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, साथै परमेश्वर धेरै धेरै आस्नु भएको होस्। प्रभुको महिमा भएको होस्। अब हामी एकदमै महत्त्वपूर्ण भागमा आइसकेका छौँ, हामी वचनको भागमा आइसकेका छौँ।
हामी वचन एकदमै ध्यान दिएर हामी सुन्नेछौँ। हाम्रो स्पेशल फादर हाम्रो पास्टर डोनाल्ड है, उहाँले हाम्रो निम्ति वचन तयार पार्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। पास्टर डोनाल्ड, मैं आपको स्वागत करता हूँ। इस समय मैं आपको लिए देता हूँ। आपके लिए स्वागत है। Thank you. Shukriya, thank you very much. And are you going to interpret in Nepali? No. Yeah, Pastor. Okay. Praise the Lord. Praise the Lord. Praise the Lord, everyone. सबैलाई जय मसीह र परमेश्वरको स्तुति होस्। Today is a very special day for Saving Grace. आज चाहिँ सेभिङ ग्रेसको निम्ति एकदमै विशेष खालको दिन हो। Today is 17 years back. Today we started our first service in Dubai, UAE. आजभन्दा 17 वर्ष अगाडि आजको दिन हामीले सेभिङ ग्रेस युएई मा सुरु गरेका थियौं। 26 March 2004. 26 मार्च 2004 सालको दिन हामीले सुरु गरेका थियौं। Only 2 people attended. 2 जना मात्रै मानिसहरूले अटेन्ड अथवा उपस्थिति जनाएका थिए। After 3 weeks, my family joined. 3 हप्ता पछाडि चाहिँ मेरो परिवार जोइन गर्नु भयो। And I was preaching to my wife and 2 sons. मैले चाहिँ मेरो श्रीमती र मेरो 2वटा बच्चाहरूलाई प्रचार गर्दथे। And the Bible says never to despise the days of small beginnings. अनि बाइबलले बताउँदछ कि सुरुवातका सानो सानो दिनहरूलाई कहिले पनि तपाईले भनौं सानो नसम्झिनुहोस्। And God is faithful to give increase and success. परमेश्वर चाहिँ वृद्धि र सफलता दिनको निम्ति विश्वासयोग्य हुनुहुन्छ। The Holy Spirit teaches us to be patient. पवित्र आत्माले हामीलाई धैर्य र संयमी बन्नको निम्ति सिकाउनुहुन्छ। In our own strength we are impatient. हाम्रो आफ्नै शक्ति र सामर्थ्यमा चाहिँ हामी अधैर्यशील व्यक्तिहरू हुन्छौं। We can get angry soon. हामी छिट्टै रिसाउने प्रकारका हुन्छौं। Upset very soon. निराश हुने खालका हुन्छौं। But when we surrender to the Holy Spirit, तर जसै हामी पवित्र आत्मामा समर्पण गर्छौं आफैलाई, He changes us and makes us like Jesus. उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ र येशू जस्तै हामीलाई बनाउनुहुन्छ। So we want to thank the Lord for your partnership also. त्यसकारण तपाईहरुको यो साझेदारीको निम्ति पनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौं। Our Nepali church too is in the 6th year now. हाम्रो नेपाली मण्डली चाहिँ अब 6औं वर्षमा प्रवेश गरेको छ। No, 7th year I believe. 7औं 2014 we started, right? Or 15, 2015. 6औं वर्षमा रनिङ भइरहेको छ। रनिङ इन 6th year. 6th, yes. We thank the Lord for His faithfulness. अनि हामी परमेश्वरलाई उहाँको विश्वसनीयताको निम्ति धन्यवाद दिन चाहन्छौं। And God has a purpose when He plants everyone in His house. परमेश्वरसँग एउटा उद्देश्य छ जसै उहाँले हरेकलाई घरहरुमा बसाल्नुहुन्छ भने उहाँको एउटा योजना छ। So today I want to speak on the power of our thoughts and words, our thoughts and our words. त्यसकारण आज म तपाईहरुको बीचमा हाम्रो वचन र हाम्रो सोचको शक्तिको विषयमा प्रचार गर्नेछु। Please turn with me in your Bibles to Isaiah 55 verses 8 and 9. कृपया तपाईहरु सबैले मसँगै एसायाको 55 अध्यायको 8 देखि 9 पद पल्टाउनु होला। You can read it in Nepali. हामीहरु नेपालीमा पढ्ने छौं। किनकि मेरा विचारहरु तिमीहरुका विचार हैनन् र तिमीहरुका चाल मेरा चाल हैनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वी भन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरुका चाल भन्दा र मेरा विचार तिमीहरुका विचार भन्दा अलगा छन्। Amen. So here we see there is a comparison. यहाँ हामी देख्दछौं एउटा तुलना गरेको कुरालाई देख्दछौं। And that comparison is God's thoughts, God's ways versus man's thoughts and man's ways. अनि त्यो तुलना चाहिँ परमेश्वरको चालहरु र परमेश्वरको विचार र मानिसहरुको चालहरु मानिसको विचारसँग तुलना छ। And what is God saying here? What is God said here? परमेश्वरले यहाँ के भन्नु भएको छ त?
My thoughts are not like your thoughts. उहाँले भन्नुहुन्छ मेरो विचारहरू तिमीहरूको विचारहरू होइनन्, My ways are not like your ways. मेरो तरिकाहरू मेरा चालहरू पनि तिमीहरूका तरिकाहरू जस्ता र चालहरू So जस्ता होइनन्। let us see, let us learn how God thinks. हामीहरू एकचोटि यो कुरालाई सिकौँ कसरी परमेश्वरले विचार गर्नुहुन्छ। Genesis chapter 1, उत्पत्ति 1 अध्यायको verses 2 and 3. 2 र 3 पद हामी पढ्नेछौँ नेपालीमा। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। Amen. It says that the earth was formless, there was darkness, and God's Spirit was moving over the face of the heavens, and God said, "Let there be light," and there was light. हेर्नुहोस् त यहाँ पृथ्वी आकार बिनाको शून्य थियो अनि समुद्रमाथि अन्धकार थियो र परमेश्वर चाहिँ के गर्दै हुन्थ्यो परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। So, what is God's thought? परमेश्वरको विचार चाहिँ के हो अथवा कस्तो प्रकारको हो त? Let there be light. उहाँले भन्नुभयो त्यहाँ उज्यालो होस्। Now, do you think God just thought, "Let there be light," and he did nothing? तपाईले यो कुरा के यसरी विचार गर्नुहुन्छ परमेश्वरले यस्तो त्यहाँ उज्यालो होस् भनेर सोच्नु भयो तर काम चाहिँ केही गर्नु भएन भनेर सोच्नुहुन्छ? Many times we think something, धेरैपल्ट हामीहरू केही कुराहरू सोच्दछौँ, even good things, असल कुराहरू पनि सोच्दछौँ, but then we don't do anything about it. तर त्यो हामी गर्न चाहिँ गर्दैनौँ। Then we don't see it happen. अनि त्यसपछि त्यो कुरा भएको त हामीले सोचेको कुरा वास्तविक रूपमा भएको हामी पाउँदैनौँ। God not only thought, but he also said it. परमेश्वरले भने त्यो खाली उहाँले सोच्ने मात्र हैन तर उहाँले भन्नु पनि भयो। The Bible says in Genesis chapter 1, we read right now, it says, God said, "Let there be light." बाइबलले बताउँदछ जसै हामीले भर्खरै पढेको उत्पत्ति 1 अध्यायमा उहाँले भन्नुभयो उज्यालो होस्। God's ways are high above our ways. That's what he said. परमेश्वरले भन्नुभयो परमेश्वरको मार्गहरू चाहिँ हामीहरूको भन्दा अलगा छन्, त्यो परमेश्वरले भन्नुभयो। In the same chapter, Genesis 1, verses 11 and 12, अनि यही उत्पत्तिको यही अध्यायमा 1 अध्यायको 11 र 12 मा परमेश्वरले भन्नुहुन्छ तब परमेश्वरले भन्नुभयो भूमिले वनस्पति बिउ हुनेबाट बिउहरू बिरुवाहरू आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। आमेन। amen. So we see that God not only thought, but he spoke. हेर्नुहोस् त हामी देख्दछौँ परमेश्वरले खालि सोच्नु मात्र भएन तर उहाँले बोल्नु पनि भयो। So we understood God's ways, thoughts and ways. यहाँ हामी यहाँ बुझ्दछौँ कि परमेश्वरको विचारहरू र परमेश्वरको मार्गहरूको बारेमा यहाँ हामी बुझ्दछौँ। God cares for us. परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। He cares for all mankind. परमेश्वरले समस्त मानव जातिलाई वास्ता गर्नुहुन्छ। The sun does not only shine on the righteous, it shines on the wicked also. अनि यो सूर्य चाहिँ खालि धर्मीहरूको निम्ति मात्रै उदाउँदैन, यो तर यो सबै अधर्मीहरूको निम्ति पनि उदाउँछ। Because God cares for everyone. किन त भन्दा परमेश्वरले सबै मानिसहरूलाई वास्ता फिक्री गर्नुहुन्छ। And so God made provision of light. त्यसै कारण परमेश्वरले उज्यालोको व्यवस्था गर्नुभयो। Provision of food. खानको व्यवस्था गर्नुभयो। Through the trees, through the plants, through the vegetation. अनि यी भनौँ रुखहरू भनौँ सागसब्जीका कुराहरू मार्फत उहाँले खानेको कुराहरू व्यवस्था गर्नुभयो। God's ways are revealed to us through his word.
परमेश्वरको मार्गहरू उहाँको वचनहरू मार्फत हामीहरूका प्रकट गरिएको छ। If we want to learn God's ways, we will only find it in God's word. Otherwise, it is all the worldly ways. यदि हामी परमेश्वरको मार्गहरू चाहन्छौँ भने हामीहरू केवल परमेश्वरको वचनमा मात्र ती कुराहरू पाउँदछौँ, अन्यथा ती सबै कुराहरू चाहिँ संसारका मार्गहरू हुन्। So that is God's thoughts and God's ways and God's word. अनि यी कुराहरू चाहिँ परमेश्वरका वचनहरू हुन्, अनि परमेश्वरका मार्गहरू हुन्, परमेश्वरका सोचहरू हुन्। Now let's go to man's ways. हामीहरू मानिसहरूको मार्गहरूको विषयमा हामी हेरौँ। Man, after the fall of man, after sin came, अनि पापले प्रवेश गरिसकेपछि अर्थात् पापमा चाहिँ मानिस फसेपछि man became greedy. मानिसहरू लोभी बने। He wanted power to control. अनि मानिसहरूले चाहिँ शक्तिमा रहने अथवा शक्तिको नियन्त्रणमा उनीहरू बस्न चाहन्थे। We learn in the story of the Tower of Babel. हामीहरू बाबेलको धरहराको विषयमा हामी कथा पढेका छौँ। If you read that in Genesis chapter 11, हामीहरू त्यो उत्पत्तिको अध्याय 11 मा हामी पढ्दछौँ। Genesis chapter 11 verses 1 to 9. We are not going to read all 1 to 9. अनि उत्पत्तिको 11 अध्यायको 1 देखि हामीहरू 9 पद हामी We are पढ्छौँ। not going to read all 9. I'm drawing your attention to verse 4. Please read in Nepali verse 4. हामीहरू तपाईको ध्यान खिच्नको निम्ति हामी 4औं अध्याय मात्रै हामी पढ्नेछौँ। उत्पत्ति 11 को 4 पद। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। Let us make a name for ourselves. अनि उनीहरू भन्छन्, हामी आफ्नो निम्ति आफ्नो नाउँको निम्ति एउटा सहर बनाऊ। Many times, even today in the world and even in the church, many people want to do something only if their name is there. Will everybody be told that I am so and so, I am so and so, then I will do it. अनि धेरैपल्ट मानिसहरू आफ्नै निम्ति मात्रै कामहरू मण्डलीहरूमा पनि गर्दछन्। उनीहरू भन्छन् म अथवा उनीहरू म यस्तो म यो हो अनि म यस्तो हुँ यस्तो हुन्छ भएपछि मात्रै म गर्नेछु। Greed for fame. भनौँ नाम अथवा प्रसिद्धिको लोभ। Man's ways looks for power to control. मानिसहरूका मार्गहरूले जहिले पनि शक्तिको नियन्त्रण गर्न चाहन्छ। Adam wanted to be like God. आदम पनि परमेश्वर जस्तै हुन चाहन्थे। Because Eve disobeyed God by obeying Satan. किनकि हवाले चाहिँ परमेश्वरलाई शैतानको आज्ञा मानेर परमेश्वरको अवज्ञा गरे। They gave up God's ways and they took a hold of Satan's ways. तिनीहरूले परमेश्वरको मार्गलाई त्यागेर दुष्टको मार्गहरूलाई पछि लागे। So see the difference between man's ways and God's ways. हेर्नुस् त परमेश्वरको मार्गहरू र मानिसको मार्गहरूको बीचको फरक तपाईले यहाँ के पाउनुहुन्छ? God's thoughts, ways and words are to bless. परमेश्वरका सोचहरू र मार्गहरूले आशिष अथवा आशीर्वादी कुराहरू दिन्छन्। Man's thoughts, ways and words are to get everything for self. र मानिसहरूका सोच र मानिसहरूका मार्गहरूले सबै कुरा आफै निम्ति प्राप्त गर्ने कुराहरूको विषयमा भन्दछ। The first Adam fell because of the lust of the eyes, the lust of the flesh and the pride of life. पहिलो आदम यसकारण यसमा चुके कि भनौँ जीवनको सेखी अनि आँखाको अभिलाषा, lust of the flesh शरीरको अभिलाषा and the pride of life. अनि जीवनको सेखीको कारणले पहिलो आदम चुके। Lust of the eyes, how? भनौँ आँखाको अभिलाषा कसरी?
She saw the fruit तिनले त्यो फललाई देखिन्, and she desired it. त्यस पश्चात तिनले त्यो प्राप्त गर्ने इच्छा उनमा जाग्यो। God clearly said, I have nothing to do with it. परमेश्वरले स्पष्टै भन्नुभएको थियो कि यसमा मेरो केही लिनदिन छैन। If you eat of it, you will surely die. तिमीले यदि यो खायो भने चाहिँ तिमी निश्चय नै मर्नेछौ। But the lust of the eyes, तर आँखाको अभिलाषाको कारणले then the flesh wanted it, अनि त्यसपछि त्यो शरीरले त्यो खान र त्यसको उपभोग गर्न चाह्यो। then the pride of life. अनि त्यसपछि जीवनको सिखी आयो। I will be like God. अनि त्यसपछि भन्न थाल्ने त्यस खालको सोचायो कि म परमेश्वरसँग जस्तै हुनेछु। Even today, the enemy tries to tempt mankind in these three areas. आज पनि दुष्टले मानव जातिलाई यी तीनवटा क्षेत्रहरूमा आज पनि परीक्षित गर्न चाहिरहेको छ। The devil knows which way to find. दुष्टले जान्दछ कि कुन प्रकारको मार्गहरूमा हामीलाई मानिसहरू लाउने भन्ने कुरा जान्दछ। You know, every advertisement that you see, तपाईले देख्ने हरेक विज्ञापनहरू तपाईले देख्नुहुन्छ। when you're driving, when you're traveling, metro or RTA bus or anything, you'll see so many advertisements. तपाईले मेट्रोहरूमा यात्रा गर्दा अथवा ड्राइभिङ गर्दा तपाई धेरै प्रकारका विज्ञापनहरू तपाईले देख्नुहुन्छ। There is not too much matter written, त्यहाँ धेरै कुराहरूको विषयमा लेखिएको हुँदैन, but there is a big picture. र त्यहाँ ठुलो ठुलो तस्बिरहरू पिक्चरहरू देखाइएको हुन्छ। Sometimes I see like on Sheikh Zayed Road such big boarding. The mobile phone is small, the woman picture is big. कहिलेकाहीँ म यो शेख जायद रोडमा देख्छु ठुलो ठुलो पोस्टरहरू देख्छु, अनि त्यहाँ पोस्टरमा भएको तस्बिरमा भएको स्त्रीको पिक्चर चाहिँ ठुलो हुन्छ तर मोबाइल चाहिँ सानो हुन्छ। You either go after the woman or go after the mobile. तपाईँ कि त त्यो स्त्रीको पछि जानुहुन्छ कि त मोबाइलको पछि जानुहुन्छ। Lust of the eyes. आँखाको अभिलाषा। Then after that a person wants it. अनि त्यो देखिसकेपछि त्यो व्यक्तिले देख्ने व्यक्तिले त्यो प्राप्त गर्न चाहन्छ। Now I got it, I am satisfied. अनि उसले यस्तो सोच्न थाल्छ कि ओ मैले यो पाएँ भने म सन्तुष्ट हुनेछु। But after some time that satisfaction goes away. केही समयपछि तर त्यो प्रकारको सन्तुष्टि चाहिँ त्यतिकै बिलाएर जान्छ। There is an advertisement in India. I used to see many years back a Pepsi Cola, Pepsi advertisement. धेरै वर्ष पहिले इन्डियामा म पेप्सीको विषयमा पेप्सी कोलाको विषयमा मैले त्यस्ता प्रकारको विज्ञापनहरू देख्थे। Every brand has a punch line. हरेक ब्रान्डको चाहिँ एक प्रकारको लिखित शब्दहरू हुने गर्दछ। And you know, in Hindi, what was the punch line for Pepsi? तपाईले त्यो हिन्दीकोमा चाहिँ पेप्सीको त्यो मुख्य एउटा त्यस्तो लाइनहरू तपाईले थाहा गर्नुहुन्छ। ये दिल मांगे मोर. अनि त्यो चाहिँ दिल मागे मोर भन्ने हो। ये दिल मांगे मोर. ये दिल मागे मोर। We are like that. Mankind is like that. अनि मानिस जातिहरू पनि त्यस्तै प्रकारका हौं। More. I want more. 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 धेरै म धेरै चाहन्छु, मलाई धेरै चाहिन्छ। Never satisfied. अनि मानिस कहिले पनि सन्तुष्ट हुँदैन। That is man's ways. अनि त्यो चाहिँ मानिसहरूका मार्ग हुन्। Adam fell in these areas. त्यो क्षेत्रमा आदम चाहिँ असफल बने। But Jesus won the victory in all three areas. तर येशू चाहिँ यी तीनै एरियाहरूमा क्षेत्रहरूमा येशू चाहिँ विजय बन्नुभयो। Satan tempted him in the wilderness, and every time Satan tempted Jesus, he spoke back to Satan, and he said, "It is written in God's word." दुष्टले येशूलाई चाहिँ उजाड स्थानमा भनौँ यसरी परीक्षा गरे र हरेक परीक्षाहरूमा येशू चाहिँ विजयी बन्नुभयो। येशूले भन्नुभयो हरेक Amen.
यसुले Jesus, the Son of the Most High God, depended on God's word. अनि यसु जो चाहिँ सर्वोच्च परमेश्वरका पुत्र पनि परमेश्वरको वचनमा निर्भर गर्नुभयो। How much more we should? त्यसो भने हामीहरू चाहिँ कति बढी गरेर परमेश्वरको वचनमा निर्भर हुनुपर्ने त। So, point one is comparison. God's thoughts, man's thoughts. God's ways, man's ways. पहिलो बुँदा चाहिँ तुलना, मानिसहरूको विचार परमेश्वरको विचार, परमेश्वरको सोच मानिसहरूको सोच। Point two, the power of God's word. दोस्रो बुँदा चाहिँ परमेश्वरको वचनको शक्ति। Now in Nepali we'll read Isaiah 55 verses 10 and 11. हामीहरू नेपालीमा पढ्नेछौँ एशियाको 55 अध्यायको 10 देखि 11 पद। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर पाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरा मुखबाट निस्केको वचन पनि हुनेछ। यो म कहाँ व्यर्थै फर्कने छैन, र मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। Amen. Amen. Hallelujah. So Hallelujah. the power of God's word. God's word is sent with a purpose. परमेश्वरको वचनको शक्ति चाहिँ यो हो कि परमेश्वरको वचन चाहिँ एउटा उद्देश्यको साथ पठाइन्छ। Rain comes down but it doesn't go up. पानी चाहिँ वर्षा चाहिँ वृष्टि चाहिँ आकाशबाट भुइँतिर झर्छ, तर यो माथि फर्केर जाँदैन। It completes its work. यसले आफ्नो काम खत्ते गरेरै छोड्छ। Once the rain is released, it doesn't come back. अनि एकपल्ट पानी परिसकेपछि यो फर्केर जाँदैन। It is sent for a purpose. अनि यो एउटा उद्देश्यको निम्ति पठाइएको हो, so that it will bring forth fruit. ताकि यसले चाहिँ फलहरू फलाउन सकोस्, उमार्न सकोस्। It will give seed to the sower and bread to the eater. अनि यसले It may give seed to the sower and bread to the eater. अनि ताकि यसले छर्नेलाई बिउ र खानेलाई भोजन दिन सकोस्। The word of God that is released from our mouth will complete the work of God. हामीहरूको मुखबाट निस्केको परमेश्वरको वचनले परमेश्वरको योजनालाई पूरा गर्नेछ। When we speak anything based on God's word, it will bring prosperity. परमेश्वरको वचनमा आधारित भएर यदि परमेश्वरको वचनहरू कुनै पनि हामी वचनहरू बोल्छौँ भने यसले प्रशस्तताका कुराहरू ल्याउनेछ। I want to encourage you today to think positive things. म आज तपाईहरुलाई सकारात्मक सोच राख्नको निम्ति म तपाईलाई उत्साह दिन्छु। But you might tell me, Apostle, sometimes I'm getting negative thoughts. तपाईले यसो भन्नुला, ए ओहो अपोस्टल कतिपल्ट त म त नकारात्मक कुराहरू राख्छु। Sometimes I fear about my job. कतिपल्ट म मेरो कामहरूको विषय जाला भनेर डराउँछु। My family. मेरो परिवारहरूको विषयमा म डराउँछु। My health. मेरो स्वास्थ्यको विषयमा म डराउँछु। My finances. मेरो आर्थिक कुराहरुमा मलाई डर लाग्छ। My future. मेरो भविष्यप्रति मलाई डर लाग्छ। I get worried. म यसरी धेरै दुखित बन्छु। And I keep thinking about it. म त्यसकारण म यस्ता कुराहरुमा सोचिरहेको हुन्छु। The Holy Spirit is telling me there is somebody here, you're not getting sleep in the night. पवित्र आत्माले तपाईहरुलाई मध्ये कतिजनाले यसो भन्दै हुनुहुन्छ कि त्यहाँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईले रातमा सुत्न सक्नु भएको छैन। The Lord is telling you, trust in Him. परमेश्वर भन्दै हुनुहुन्छ कि तपाईले उहाँलाई विश्वास गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्। People have promised you, but they don't keep to the promise. मानिसहरूले तपाईले प्रतिज्ञा गर्छन् तर उनीहरू त्यो प्रतिज्ञामा रहन सक्ने छैनन्। You have been disappointed. तपाई एकदमै निराश बन्नु भएको छ। And the Holy Spirit says you have been disappointed because you are looking to people, you put your trust in people. तपाई यसकारण निराश बन्नु भएको छ कि तपाईले आफ्नो भरोसा मानिसहरुमा राख्नु भयो। It does not mean that God cannot use people, He can use people. यसको मतलब यसो भन्न खोजिएको होइन कि परमेश्वरले मानिसहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्न, त उहाँले मानिसहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। But He does not want you to trust people. तर उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ तपाईले मानिसहरुमा मात्रै मानिसहरुमा भरोसा गर्न चाहिँ नगर्नुहोस्।
he doesn't want you to depend upon people. उहाँले तपाईँ चाहिँ मानिसहरूमा निर्भर गरेको चाहनुहुन्न। The Bible says, cursed is the man who puts his trust in flesh, but blessed is the man who puts his trust in God. अनि बाइबलले बताउँदछ धन्य हो ती मानिसहरू जसले आफ्नो भरोसा परमप्रभुमा राख्दछन्। Amen. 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 So, God's word that you speak, त्यसकारण परमेश्वरको वचन चाहिँ तपाईले बोल्नुहोस्। it carries God's power. अनि यो बोलिएको वचनले परमेश्वरको शक्तिलाई बोकेको हुन्छ। I'm going to the third point, म तेस्रो बुदामा जान लागिरहेको छु and I'm going to close with this point. अनि यो बुदासँगै म अन्त्य गर्नेछु। God's word in you, inside you. परमेश्वरको वचन तपाईमा र तपाईभित्र। God has given you the authority to speak His word through Jesus. परमेश्वरले येशू मार्फत उहाँको वचन तपाईले अधिकारका साथ बोल्नको निम्ति तपाईले अधिकार दिएको छ। Let's read Romans 10:8. रोमी 10 अध्यायको 8 पद हामी पढ्नेछौँ। Romans 10 verse 8. तर त्यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। The word is near you, the word is in your mouth and in your heart. वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा। I want you to know something this afternoon, that you carry God's power inside you. म तपाईले यो मध्याह्नको दिनमा यो कुरा एकदमै राम्रोसँग बुझेको चाहन्छु कि परमेश्वरको वचन तपाईले आफै भित्र बोक्नु भएको छ। You're not an ordinary person. तपाई एउटा साधारण किसिमको व्यक्ति हुनुहुन्न। You're an extraordinary person. तपाई एक असाधारण किसिमको व्यक्ति हो। You're not powerless, you're powerful. तपाई शक्तिहीन हैन तर शक्तिशाली व्यक्तिहरू हुन्। You are not a victim, you are a victor. तर तपाई शिकार हैन, तपाई चाहिँ शिकारी व्यक्तिहरू हो। In Christ Jesus, your life is now hidden. येशू ख्रीष्टको नाउँमा तपाईको जीवन चाहिँ लुकिएको छ। The enemy has no authority to touch you. दुष्टले तपाईमा कुनै पनि छुने कुनै अधिकार छैन। You know, when man fell down, Adam and Eve fell into sin, हेर्नुस् त जब मानिस जाति अथवा आदम र हवा चाहिँ पापमा फसे त्यसपछि not only was Adam and Eve affected, the whole creation was affected. त्यस पश्चात आदम र हवा मात्रै त्यो कुराबाट प्रभावित भएनन्, पुरै मानव जाति पुरै सृष्टि नै प्रभावित भयो। And the Bible says that all creation is longing for the manifestation of the sons of God. Manifestation means to show forth the sons of God. This creation is waiting for us to declare. अनि बाइबलले बताउँदछ कि समस्त सृष्टि चाहिँ परमेश्वरको पुत्रको येशूको प्रकटीकरणको निम्ति भनौँ पर्खिराखेको छ। यो सम्पूर्ण सृष्टिले पर्खिराखेको छ। Now we are the sons of God. अब हामीहरू चाहिँ परमेश्वरका छोराहरू So हौँ। creation is waiting for us to speak the word. त्यसकारण सृष्टिले चाहिँ हामीहरूले परमेश्वरको वचन बोलेको कुरालाई पर्खिराखेको हुन्छ। This mind within us is the mind of Christ Jesus. यो दिमाग, यो हाम्रो मन, हामी भित्र भएको मन चाहिँ ख्रीष्टको मन हो। There is no room for wickedness, wicked thoughts, no room. अनि दुष्ट विचार, दुष्ट कुराहरूको निम्ति हाम्रो मनहरूभित्र कुनै कोठाहरू हुँदैन। We make a choice to think on good things. अनि हामीहरू असल कुराहरू सोच्नको निम्ति हामी सोच्ने कुराहरूको छनौट गर्दछौँ। We make a choice to think on good things. हामीहरू असल कुराहरू छनौट गर्नको निम्ति हामी त्यो कुराहरू छान्छौँ। When we think on good things, then we will work towards it. जसै हामी असल कुराहरू सोच्दछौँ भने हामी त्यसप्रति त्यो कुरा गर्नको निम्ति हामी गर्दछौँ। You know what fills your heart and mind the most? That is what you will speak. तपाईले जे कुराहरू तपाईले आफ्नो मन र आफ्नो हृदयमा जे कुराहरू बढी सोच्नुहुन्छ त्यही कुराहरू बोल्नुहुन्छ।
The Bible says, out of the abundance of the heart, the mouth speaks. बाइबलले बताउँदछ हृदय भित्रको प्रशस्तताबाट मुखबाट बोलिन्छ, कुरा बोलिन्छ। Psalms chapter 2 and verse 8 says, ask of me and I will give you the nations for your inheritance. भजन सङ्ग्रह 1 को 1 No, 2, अध्यायमा 8, 2. It is there, I think so, it's there with you. Psalms 2, 8, ask of me and I will give you the nations for your inheritance, the ends of the earth as your possession. भजन सङ्ग्रह 2 को 8 अध्यायमा बताउँदछ मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु। Amen. Ask. आमेन। त्यसकारण तपाईले माग्नुहोस् And then imagine. अनि त्यसपछि तपाईले सोच्नुहोस्। Ask, माग्नुहोस्, believe, विश्वास ask, गर्नुहोस्, believe, and imagine. माग्नुहोस्, विश्वास गर्नुहोस्, त्यसपछि कल्पना गर्नुहोस्। You're looking for a job, तपाईले काम खोज्दै हुनुहुन्छ, you're looking for a house of your own, तपाईले आफ्नै घर खोज्दै हुनुहुन्छ, driving license, ड्राइभिङ लाइसेन्सको निम्ति तपाईँ कार, खोज्दै हुनुहुन्छ, कार for a खोज्दै car. हुनुहुन्छ। What is it you're desiring? तपाईले के कुरा इच्छा गर्दै हुनुहुन्छ? I want you to think that you have it and then it will come to you. तपाईले त्यो कुरा आफूले पाएको हो भनेर सोच्नुहोस् अनि तपाईँ कहाँ त्यो आउनेछ। But if you don't believe, you will say, no, I will not get it. I don't have the money. I am poor. I'm not qualified. तपाईले यदि हो म त क्वालिफाइड छैन, म गरिब मानिस हुँ, मसँग पैसा छैन भन्ने कुराहरू सोचेर तपाईले विश्वास गर्नु भएन भने चाहिँ You want to be successful? तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ, Speak God's word. परमेश्वरको वचन बोल्नुहोस्। Believe what God says, not what somebody else says. अरूहरूले भनेको कुरामा होइन तर परमेश्वरले जे भन्नुभएको छ त्यो कुरामा विश्वास गर्नुहोस्। Matthew 10, 8 says, heal the sick. मत्ती 10 को 8 पदले भन्दछ बिरामीहरूलाई निको पार, Heal the sick. बिरामीहरूलाई निको पार। Correct? Is it correct? Heal the sick. यस पास्टर। Yeah. Cleanse the lepers. Raise the dead. Freely you have received. Freely give. मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीले सित्तैमा पायो, सित्तैमा देऊ। Amen. Matthew 10. Amen. Correct. Heal the sick, cleanse the lepers, raise the dead, cast out demons. Freely you have received, freely give. बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीले सित्तैमा पायो, सित्तैमा देऊ। When man's ways and thoughts become like God, जब मानिसहरूका सोचहरू र मार्गहरू परमेश्वरका जस्तै हुन्छन्, we will live with great power and authority every day of our life. हामीहरू जीवनको हरेक दिनमा ठुलो महान शक्ति र अधिकारका साथ हामी जिउँछौँ। And each one of you तपाईहरू हरेक व्यक्तिहरू will say like Peter and John, अनि तपाईहरू हरेक व्यक्तिहरू पनि पत्रुस र यूहन्ना जस्तै भन्नेछन्। as they said in Acts chapter 3 and verse 6, उनीहरूले प्रेरितको 3 अध्यायको 6 पदमा भने silver and gold I don't have, सुन चाँदी मसँग छैन, but what I have I give you. तर जे मसित छ त्यही म तिमीलाई तँलाई In दिन्छु। the name of Jesus Christ of Nazareth, get up, walk. नासरतको येशू ख्रीष्टको नाममा हिँड, उठ, हिँड। When your thoughts become like God's thoughts, जब तपाईको सोचहरू परमेश्वरका सोचहरू जस्तै विचारहरू जस्तै बन्छन्, your words will become like God's words. तपाईको मुखले बोल्ने वचनहरू पनि परमेश्वरका वचनहरू जस्तै बन्छन्। Jesus commanded Lazarus, come. He said, come forth, come out. येशूले लाजरसलाई चाहिँ आज्ञा दिनुभयो, बाहिर निस्कि, बाहिर आइजा। Jesus commanded the storm and the wind and the waves, say, be still, quiet. येशूले त्यो आँधीलाई चाहिँ आज्ञा दिनुभयो, शान्त हो, शान्ति होइजा। When your thoughts get in line with God's word, जब तपाईको विचारहरू चाहिँ
परमेश्वरको विचार परमेश्वरको वचनसँग एउटै रेखामा जब हुन्छन् then the word that you will speak will come to pass. त्यसपछि तपाईँले बोल्ने वचनहरू चाहिँ भनौँ ती कुराहरूले काम गर्न थाल्नेछन् You will tell someone you are blessed. तपाईँले कसैलाई भनेछ तपाईँ आशिषित बन्नुहोस् They will be blessed from that day. अनि त्यस दिनदेखि उनीहरू आशिषित बन्नेछन् You will declare on your life, I got a beautiful job. You will get a beautiful job. तपाईँले आफ्नो जीवनमा घोषणा गर्नेछ म एउटा राम्रो काम पाउनेछु अनि तपाईँले काम You tell पाउनेछ people, you speak, people say, be healed in Jesus' name. They will be healed. तपाईँले मानिसहरूलाई यसको नाममा चङ्गाई हैजा भनेर भन्नेछ र उनीहरू चङ्गाई हुनेछन् Let your thoughts, your mind be filled with God's word. तपाईँको विचार तपाईँको मन चाहिँ परमेश्वरको वचनले So that you will stand strong till the end. अनि ताकि तपाईँ अन्त्यसम्म दरिलो भएर खडा हुन सकोस् And God will use each one of you for His glory. अनि परमेश्वरले तपाईँ हरेकलाई उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुनेछ God bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन् Amen. I'm just going to pray for Sister Sapna because she's going to share the gospel in Nepal in an interior place. सपना सिस्टरको निम्ति हामी प्रार्थना गर्नेछौँ She's now in Nepal and she's going to share the good news with some people. ओके ओके उहाँले चाहिँ पिता परमेश्वर हम केही मानिसहरूलाई सुसमाचार सुनाउने उहाँको योजना छ पिता परमेश्वर यीशु मसीह के नाम में बहन सपना के लिए हम प्रार्थना करते हैं।